हेलो एभ्रिवान मोडर्न फिजिक्सको हामी क्वान्टाइजेसन अफ इनर्जी पढिरहेका थियौँ। अब क्वान्टाइजेसन अफ इनर्जीमा चाहिँ आज हामी स्पेक्ट्रल सिरिज अफ हाइड्रोजन एटमको बारे स्टडी गर्न लागिरहेका छौँ। हामीले अघिल्लो भिडियोमा स्पेक्ट्रल हाम्रो वेभ नम्बरहरूको बारेमा स्टडी गरेका थियौँ र एउटा फर्मुला थियो हामीसँग एफ बार भनेको चाहिँ के थियो आर 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर। यो n1 भनेको चाहिँ के हो त भन्दा लोअर अर्बिट भयो र n2 भनेको हायर अर्बिटको कुरा भयो र एफले के दियो त हामीलाई वेभ नम्बर दिन्छ। वेभ नम्बर भनेको चाहिँ हाम्रो जुन हामीले वेभ त्यहाँ आइरहेछ त्यसको एउटा युनिट वेभलेन्थसँग कम्पेयर गर्दा कति वेभलेन्थ छ भनेर भन्नु जस्तो हो है। अब यो फर्मुलाले हामीलाई के दिन सक्छ त भने सपोज कुनै एउटा वेभ हायर अर्बिटबाट लोअर अर्बिटमा झर्दाखेरि के हुन्छ त भने त्यसले एउटा फोटोन चाहिँ के दिन्छ त जो त्यहाँनेरि आफ्नो जुन इनर्जी घटेको छ त्यो इनर्जी घटेको रूपमा एउटा फोटोन बाहिर निकाल्छ हैन। सो अब यहाँबाट हामीले विभिन्न माथिको अर्बिटबाट तल झर्दाखेरि चाहिँ कस्तो कस्तो खालको वेभलेन्थ निक्लिन्छ भनेर कम्पेयर गर्यौं भने त्यसले हामीलाई के दिन्छ त स्पेक्ट्रल लाइन्स दिन्छ। स्पेक्ट्रल लाइन्स भनेको चाहिँ सपोज कुनै एउटा हायर अर्बिटबाट कुनै एउटा लोअर अर्बिटमा झर्दाखेरि कति वेभलेन्थहरू दिइरहेछ भनेर हामीले कम्पेयर गर्यौं भने त्यो भनेको के हुन्छ त स्पेक्ट्रल लाइन्सहरू हुन्छ। अब हाइड्रोजनमा कम्पेयर गर्दाखेरि विभिन्न स्पेक्ट्रल सिरिजहरू चाहिँ भेटियो। स्पेक्ट्रल सिरिज भनेको चाहिँ कस्तो हो त भन्दा यही स्पेक्ट्रल लाइन्सहरूको विभिन्न अर्बिटहरूमा झर्दाखेरि सपोज n इज टु फर्स्ट अर्बिटमा झर्दाखेरि के हुन्छ, सेकेन्ड अर्बिटमा झर्दा के हुन्छ, थर्ड अर्बिटसम्म झर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ स्टडी गर्दै जाँदा के भेट्यो त त्यसरी झर्दाखेरि भिन्न भिन्न खालको वेभलेन्थ अफ लाइटहरू आउने रहेछ है। सो त्यहाँबाट चाहिँ के आयो त स्पेक्ट्रल सिरिज भन्ने टर्म आइपुग्यो। सो यो फिगरहरूमा हेरौँ के छ त भन्दाखेरि यो दुईटै फिगरबाट बुझ्न सकिन्छ। सपोज हामीसँग विभिन्न सिरिज के छ लाइमन, बाल्मर, पास्चेन, ब्र्याकेट र अर्को यहाँनिर देखाएको त छैन तर पिफन्ड भनेर छ। पिफन्ड भनेको चाहिँ कसरी बनाउन सकिन्छ भने यसरी यहाँबाट यसरी झरिरहेछ के यता माथिबाट चाहिँ यो 7 देखि कहाँ झरिरहेछ त 5 मा झरिरहेछ त 6 देखि पनि 5 मा झरिरहेछ यसरी। सो फिफ्थ अर्बिटमा। सो हामी सिरिजहरू स्टडी गरौँ। सो सुरुमा लाइमन सिरिज छ। लाइमन सिरिज भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि हाम्रो इलेक्ट्रोन चाहिँ कुनै अर्बिटदेखि हाम्रो फर्स्ट अर्बिटमा झर्छ भने त्यो चाहिँ के हुन्छ त लाइमन सिरिज हुन्छ। ठिक छ हेर्नु त 2 देखि 1 मा झर्यो, 3 देखि 1 मा झर्यो, 4 देखि 1, 5 देखि 1, 6, 7 देखि 1 सम्म झरेको छ नि। सो कुनै nth अर्बिटदेखि 1 मा झर्छ भने त्यसले चाहिँ हामीलाई के दिन्छ त भन्दा लाइमन सिरिज भनेर दिन्छ। सो हाम्रो फर्मुला के हुन्थ्यो वेभ नम्बरको सपोज हामीले 1/λ इज टु आर 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर छ भने लाइमन सिरिजको लागि के हुन्छ त n1 इज टु 1 हुन्छ। सो आर 1 माइनस 1/n2 को स्क्वायर गर्यौं भने हामीलाई के दिन्छ त लाइमन सिरिजहरू चाहिँ यसले हामीलाई प्रोभाइड गर्ने गर्छ। लाइमन सिरिजको खासियत भनेको के हो भने यसले अल्ट्रा भायोलेट रिजन कभर गर्छ। लाइमन सिरिज भनेको चाहिँ जताबाट झरे पनि 1 मा जब झर्छ नि त्यसले चाहिँ अल्ट्रा भायोलेट लाइट चाहिँ प्रोभाइड गर्ने गर्छ हामीले। 2 बाट 1 मा झर्यो भने पनि अल्ट्रा भायोलेटै हो, 3 बाट 1 मा झर्यो भने नि अल्ट्रा भायोलेटै हो। त्यसैले अल्ट्रा भायोलेटको रिजनको के पर्छ त रिजन भित्र पर्छ। अल्ट्रा भायोलेट रिजन पनि एउटा पोइन्ट देखि एउटा पोइन्ट सम्म चाहिँ अल्ट्रा भायोलेट रिजनको लाइटहरू पर्छ त्यहाँ हैन र लाइमन सिरिजले चाहिँ अल्ट्रा भायोलेट रिजनको लाइटहरू दिने गर्छ। त्यसैगरी अर्को छ लाइमन पछि बाल्मर। बाल्मर सिरिज भनेको चाहिँ कस्तो हो भन्दा कुनै nth अर्बिट देखि n इज टु 2 मा झर्यो भने कुनै nth अर्बिट देखि n इज टु 2 मा झर्यो भने उसले मलाई बाल्मर सिरिज दिन्छ। सो मेरो फर्मुला के हुन्छ बाल्मरको लागि आर 1/2 स्क्वायर माइनस n2 को स्क्वायर इज टु आर 1/4 माइनस 1/n2 को स्क्वायरले मलाई के दिन्छ त बाल्मर सिरिज दिन्छ। सो यहाँ हेर्नु त 3 देखि 2, 4 देखि 2, 5, 6, 7 देखि सबै 2 मा झरिरहेछ। यसले मलाई के दियो त बाल्मर सिरिज दियो। अब बाल्मर सिरिजको चाहिँ के हुन्छ त भन्दा भिजिबल रिजनमा पर्छ। लाइटको भिजिबल रिजनमा
सिरिज पर्यो भने मेरो मैले के बुझ्नु पर्यो, त्यो चाहिँ बाल्मर सिरिज हो भनेर बुझ्नुपर्छ। सायद बुझ्न सजिलो हुँदै गइरहेछ। पास्चन सिरिज छ। पास्चन सिरिज भनेको के हो त, कुनै nth अर्बिटदेखि कहाँ झर्यो त भन्दाखेरि n = 3 सम्म झर्यो भने त्यसलाई के भन्छ त, त्यसले हामीले पास्चन सिरिज दिन्छ। सो r 1/3² - 1/n2 को स्क्वायर भनेको r 1/9 - 1/n2 को स्क्वायरले मलाई के दिन्छ त, पास्चन सिरिज दिन्छ। पास्चन सिरिज भनेको चाहिँ इन्फ्रारेड रिजनमा पर्छ है। इन्फ्रारेड रिजनमा चाहिँ के पर्छ त, पास्चन सिरिज भन्छ। तपाईले यदि स्पेक्ट्रल सिरिजको क्वेशन सोध्यो भने यो फिगर, यो जुन हाम्रो सर्कुलरले हामीले बनाएको छौं फिगर, अथवा यो फिगर बनाउनुस्, जुनै फिगर बनाए पनि फरक पर्दैन। र यो n = 1, यो n = 6 7 जहाँसम्म बनाए नि हुन्छ। हामीले पी फन्ड सम्म पुर्याउनु पर्छ। सो 7 सम्म पुर्यायो भने अलि मजाले बुझिन्छ होला हैन। यो अन्तिममा हाम्रो पी फन्ड हो। पी फन्ड यो भनेको चाहिँ ns2 n = 5 सम्म गर्यो भने है, 5 सम्म गर्यो भने चाहिँ पी फन्ड हुन्छ। सो अब पास्चनको पनि भयो। अब ब्र्याकेट सिरिज भनेको चाहिँ कस्तो हुन्छ त भन्दा nth अर्बिट देखि कतिसम्म, n = 4 सम्म। सो कुनै पनि nth अर्बिट देखि n = 4 सम्म खस्यो भने त्यसले चाहिँ मलाई कस्तो टाइपको सिरिज दिन्छ त भन्दा ब्र्याकेट सिरिज दिने गर्छ। सो ब्र्याकेट सिरिजको यदि मैले फर्मुला लेख्नु पर्यो भने कसरी लेख्न सक्छु, ब्र्याकेट सिरिजको फर्मुला भनेको चाहिँ सपोज वेभ नम्बर भनेको r 1 - अब यहाँनेरि 4 को स्क्वायर हुन्छ, 4² - 1/n2 को स्क्वायर भनेको r 1/16 - 1/n2 को स्क्वायरले मलाई के दिन्छ त, ब्र्याकेट सिरिज दिन्छ। अब ब्र्याकेट सिरिज भनेको चाहिँ कुन रिजनमा पर्छ, यो पनि इन्फ्रारेड रिजनमै पर्ने गर्छ। अब यो माथि र तलको रिजनमा अलिकति केही भिन्नताहरू हुन्छ। यसमा सायद धेरै वेभलेन्थको पर्ला, यसमा थोरै वेभलेन्थको पर्ला भन्ने कुरा हो। यसरी चाहिँ हामीले भेट्न सक्छौं है। अब अन्तिमको भनेको हाम्रो एउटा पी फन्ड भनेर छ। पी फन्ड सिरिज भनेको चाहिँ के भयो त भन्दा कुनै पनि nth अर्बिट देखि के हुनु पर्यो त, कुनै पनि nth अर्बिट देखि हाम्रो n = 5 मा खस्यो भने यसले चाहिँ के दिन्छ त, हामीलाई पी फन्ड सिरिज दिन्छ। सो पी फन्ड सिरिजको फर्मुला के हुन्छ, r 1/5 को स्क्वायर - 1/n2 को स्क्वायर, यो भनेको r 1/25 - 1/n2 को स्क्वायरले चाहिँ मलाई के दिन्छ त, पी फन्ड सिरिज दिन्छ। र पी फन्ड सिरिज पनि कहाँ पर्छ त भन्दा इन्फ्रारेड रिजनमै पर्छ। ठीक छ, इन्फ्रारेड रिजनमा पर्छ। सो सम्झिनको लागि सजिलो भयो। एउटा कुरा के याद गर्नु पर्यो भने हामीले लाइमन सिरिज छ अब अथवा बाल्मर सिरिज जे भए पनि त्यो चाहिँ के हुनु पर्यो भने यहाँदेखि यसरी 1 मै खस्नु पर्यो के। 3 देखि 2 मा खस्यो भने त्यो लाइमन हुनु भएन, सिधै 3 देखि 1 मा खस्नु पर्यो। ठीक छ, 3 देखि 2 मा खसेर फेरि 1 मा खस्यो भने त्यस्तो कुरा हुँदैन। सिधै 2 देखि 1, 3 देखि 1 या फिगरमा दिएको छ नि हो त्यसरी नै सिधै एकचोटी 4 देखि 1 मा खस्नु पर्यो, त्यसपछि लाइमन हुन्छ। बाल्मरमा 3 देखि 2 मा आउनु पर्यो, 4 देखि 3 आएर 3 देखि 2 आयो भने त्यो बाल्मर हुँदैन, सिधै 4 देखि 2 खस्नु पर्यो, 5 देखि 2 खस्नु पर्यो, 6 देखि 2 मा खस्नु पर्यो। पास्चन हुनको लागि पनि सपोज 4 देखि 3 मा खस्नु पर्यो, 5 देखि 4 मा खसेर 3 मा खस्यो भने के हुन्छ त, त्यो त पास्चन हुँदैन। ठीक छ, सो सिधै 5 देखि 3 सम्म चाहिँ त्यो ड्रप डाउन हुनु पर्यो हैन। सो यसरी चाहिँ हामीले विभिन्न सिरिजहरुको कुरा गर्यौं। यति नै कुरा हो हामीले लेख्नु पर्ने। पहिलो कुरा के लेख्नु पर्यो त, कुनै nth अर्बिट देखि सपोज n1 फर्स्ट अर्बिटमा खस्यो भने त्यो चाहिँ लाइमन सिरिज हुन्छ, अल्ट्राभायोलेट रिजनमा पर्छ। बाल्मर भनेको कुनै nth अर्बिट देखि n = 2 मा खस्छ भने अथवा सेकेन्ड अर्बिटमा खस्छ भने त्यो बाल्मर सिरिज दिन्छ, भिजिबल रिजनमा पर्छ। र पास्चन, ब्र्याकेट र पी फन्ड पनि त्यही अनुसार चाहिँ हामीले एक्सप्लेन गर्दा हुन्छ। अब हामीले यहाँनेरि त n को कुरामा गर्यौं, ठीक छ, n = यतिदेखि यतिमा खस्यो भने सपोज अब यही कुरा हामीले चाहिँ इनर्जीले बुझाउनु पर्यो रे हैन। यदि हामीले त्यहाँनेरि इलेक्ट्रोनहरुको इनर्जी अनुसार चाहिँ हामीले बुझाउनु पर्यो भने कसरी बुझाउन सकिन्छ होला त भन्दा यसको लागि हामीले चाहिँ इनर्जी लेभल डायग्राम अफ हाइड्रोजन एटम, इनर्जी लेभल डायग्राम अनुसार चाहिँ
हामीले के गर्नुपर्ने हुन्छ त यो कुराहरू बुझाउनु पर्ने हुन्छ। अघि हामीले स्पेक्ट्रल सिरिज बनायौँ, अब हामी इनर्जी लेभल डायग्राम बनाउँछौँ। इनर्जी लेभल डायग्रामले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि इनर्जीको अनुसार कसरी खस्दाखेरि चाहिँ त्यो सिरिजहरू आउँछ होला त भन्ने कुरा दिन्छ। सो सुरुमा हामीलाई के थाहा छ त टोटल इनर्जी भनेको कति हुन्छ माइनस mE4 बाई 8 एप्सिलोन नट को स्क्वायर n स्क्वायर h स्क्वायर भनेर चाहिँ हामीले इनर्जी हो भनेर थाहा छ हैन। अब यहाँबाट हामीले इनर्जी क्यालकुलेट गर्नु पर्यो भने हामीले m को भ्यालु कति हो थाहा छ 9.11 into 10 to the power minus 31। इलेक्ट्रोन को चार्ज भनेको 1.6 into 10 to the power minus 19 पावर 4 भयो 8 into अनि एप्सिलोन नट भनेको 8.854 into 10 to the power minus 12 होल स्क्वायर n स्क्वायर को भ्यालु हामीले पछि पुट गर्ने h को भ्यालु भनेको 6.625 into 10 to the power minus 34 को स्क्वायर हुन्छ। अब यो सबैलाई हामीले क्याल्कुलेसन गर्यौं भने यहाँ कति आउँछ त -21.76 into 10 to the power minus 19 by n स्क्वायर जूल आउँछ। अब 1.6 into एउटा इलेक्ट्रोनलाई 1 भोल्टमा हामीले ट्रान्सफर गर्यौं भने त्यसले कति इनर्जी दिन्छ भन्नु चाहिँ के हो त त्यसको 1 जूल हो। सपोज हामीले के थाहा छ भोल्टेज भनेको वर्क डन बाइ चार्ज हो। अब वर्क डन भनेको 1 भोल्ट हामीले लियौं भने यहाँ 1 भोल्ट लियौं इन्टु 1.6 इन्टु 10 टु द पावर माइनस 19 लियौं भने यसले चाहिँ मलाई के दिन्छ त 1 इलेक्ट्रोन भोल्ट दिन्छ। 1 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ एउटा इलेक्ट्रोनलाई 1 भोल्टमा लानको लागि हामीले कति वर्क डन गर्नुपर्छ भन्ने जस्तो कुरा हो। सो 1.6 इन्टु 10 टु द पावर माइनस 19 जूल भनेको चाहिँ के हो त 1 इलेक्ट्रोन भोल्ट हो हैन। अब हामीले यहाँबाट कन्भर्ट गर्यौं भने हामीले के भेट्छौं त भन्दाखेरि सो 1.6 यो भयो 1 जूल भनेको कति भयो त 1/1.6 इन्टु 10 टु द पावर माइनस 19 इलेक्ट्रोन भोल्ट भयो। त्यसैगरी 21.76 इन्टु 10 टु द पावर माइनस 19 जूल भनेको कति हुन्छ त 21.76 इन्टु 10 टु द पावर माइनस 19 बाइ 1.6 इन्टु 10 टु द पावर माइनस 19 हुनुपर्छ। सो यहाँबाट कति आउँछ त भन्दाखेरि यो भनेको 13.6 आउँछ। देयरफोर En भनेको चाहिँ कति हुन्छ त भन्दा -13.6 बाइ n स्क्वायर इलेक्ट्रोन भोल्ट हुन जान्छ। सो हाम्रो इनर्जी चाहिँ यति इलेक्ट्रोन भोल्ट आउने रहेछ है। सो फर n इज इक्वल्स टु 1 En कति हुन्छ त भन्दा -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ। त्यसैगरी n इज इक्वल्स टु 2 को लागि E1 भयो। E2 कति हुन्छ त भन्दाखेरि -13.6 बाइ 4 भनेको कति हुन्छ त 4 2 4 3 12 4 4 16 3.4 इलेक्ट्रोन भोल्ट हुन्छ। त्यसैगरी n इज इक्वल्स टु 3 को लागि E3 भनेको कति हुन्छ त -13.6 बाइ 3 स्क्वायर भनेको -1.5 इलेक्ट्रोन भोल्ट हुन जान्छ। n इज इक्वल्स टु 4 को लागि E4 भनेको कति भयो त -13.6 बाइ 4 स्क्वायर भनेको कति हुन्छ भन्दा -0.85 इलेक्ट्रोन भोल्ट हुन्छ। अब हामीले n इज इक्वल्स टु इन्फिनिटी लिने हो भने E इन्फिनिटी भनेको -13.6 बाइ इन्फिनिटी स्क्वायर भने चाहिँ यो चाहिँ 0 इलेक्ट्रोन भोल्ट हुन जान्छ। सो यहाँबाट के देखिन सकिन्छ त भन्दा 1 को भन्दा 2 को इनर्जी धेरै छ, 2 को भन्दा 3 को इनर्जी धेरै छ, 3 को भन्दा 4 को इनर्जी धेरै छ र इन्फिनिटीमा चाहिँ 0 इलेक्ट्रोन भोल्ट भनेको त म्याक्सिमम इनर्जी हुनेको किनभने नेगेटिभ हुनु भन्दा त 0 इलेक्ट्रोन भोल्ट हुनु भनेको त धेरै इनर्जी हो नि त हैन। सो हामीले के देखिन्छ जति जति माथि जान्छ त्यति त्यति इनर्जी बढ्दै जान्छ। म्याक्सिमम इनर्जी भनेको n इज इक्वल्स टु इन्फिनिटीमा 0 इलेक्ट्रोन भोल्ट आउनुको मतलब के हो त भन्दाखेरि म्याक्सिमम इनर्जी n इज इक्वल्स टु इन्फिनिटीमा हुन्छ र त्यो 0 इलेक्ट्रोन भोल्ट हुनु भनेको चाहिँ इलेक्ट्रोन चाहिँ हाम्रो एटममा को इन्फ्लुएन्स भन्दा जुन हाम्रो न्यूक्लियसले तानिरहेछ त्यसको इन्फ्लुएन्स भन्दा बाहिर गइसक्यो भनेर बुझ्नु जस्तो हो। ठीक छ। सो यसरी हामीले के गर्नु पर्यो सुरुमा यो इक्वेसन लेख्नु पर्यो, त्यसपछि यति इनर्जी आउँछ र यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरेर En को फर्मुला यो लेख्नु पर्यो E1 E2 E3 E4 भनेर निकाल्ने र E इन्फिनिटी भनेर निकाल्ने हैन। E इन्फिनिटीमा 0 भोल्ट हुन्छ। यसको मतलब के हो त भनेर लेख्ने भन्दा हाम्रो चाहिँ जति जति माथि गइरहेछौं हामीले अर्बिट माथि माथि गइरहेछौं त्यति त्यति हाम्रो इनर्जी बढिरहेछ र इन्फिनिटी पोजिसनमा पुग्दा चाहिँ त्यो इलेक्ट्रोनको इनर्जी यति धेरै हुन्छ कि त्यो चाहिँ न्यूक्लियससँग बाउन्ड हुँदैन र त्यो एटम भन्दा बाहिर निस्किन सक्छ भनेर भन्नु जस्तो हो। ठीक छ। यति कुरा हामीले बुझ्यौं। अब यसको हामीले
सिरिज बनाउने हो अथवा डायग्राम बनाउने हो कस्तो हुन्छ भने हेरौँ। सो यसको डायग्राम चाहिँ इनर्जी लेभल डायग्राम भनेको चाहिँ यस्तो फर्ममा आउँछ। वाइ एक्सिसमा इनर्जी इलेक्ट्रोन भोल्टमा हुन्छ र एक्स एक्सिसमा यसरी n इक्वल्स टु 1, n इक्वल्स टु 2, n इक्वल्स टु 3 छ। सो लाइमन सिरिज भनेको कति बेला आउने भयो त भन्दाखेरि सपोज हाम्रो E1 मा इनर्जी भनेको कति छ त -13.6 इलेक्ट्रोन भोल्ट, E2 मा कति छ त -3.4 इलेक्ट्रोन भोल्ट। सो E2 बाट E1 मा झर्दाखेरि भनेको -3.4 देखि अथवा यो पोजिसन भनेको -3.4 हो, -3.4 देखि -13.6 मा झर्दाखेरि हैन कति इनर्जी घट्यो त भन्दा -3.4 प्लस 13.6 गर्यो भने 13.6 बाइ 3.4 भनेको कति आयो त 10.2 इलेक्ट्रोन भोल्ट। जब 10.2 इलेक्ट्रोन भोल्ट खस्यो नि इनर्जी त अथवा यति इनर्जी चाहिँ जे होस् रिड्युस भयो हाम्रो n इक्वल्स टु 2 मा 3.4 -3.4 इलेक्ट्रोन भोल्ट थियो, E1 मा -13.6 इलेक्ट्रोन भोल्ट थियो। सो ठ्याक्कै इनर्जी कति ड्रप भयो 10.2 इलेक्ट्रोन भोल्ट। सो इनर्जी लेभल डायग्रामले चाहिँ हाम्रो इनर्जी कति ड्रप भयो त माथिदेखि तलसम्म खस्दा भनेर दियो। अब यो भनेको -13.6 हो, कुनै पनि अर्बिटदेखि -13.6 इलेक्ट्रोन भोल्टमा चाहिँ हाम्रो इलेक्ट्रोन खस्यो भने इनर्जी त्यसको त्यति खस्यो भने त्यसले हामीले के दिने रहेछ त लाइमन सिरिज दिने रहेछ हैन। कुनै पनि अर्बिटदेखि हाम्रो खस्दाखेरि कुनै अर्बिटदेखि इलेक्ट्रोन तल झर्दाखेरि अथवा इनर्जी रिड्युस हुँदा यदि त्यसको इनर्जी चाहिँ -13.6 इलेक्ट्रोन भोल्ट भयो भने त्यसले हामीले लाइमन सिरिज दिन्छ। त्यसैगरी कुनै पनि अर्बिटदेखि खस्दाखेरि उसको इनर्जी चाहिँ -3.4 इलेक्ट्रोन भोल्ट पुग्यो भने बाल्मर सिरिज दिन्छ। पास्चन सिरिज भनेको कस्तो भयो त भन्दा -1.5 इलेक्ट्रोन भोल्ट भयो, माथिबाट खस्दाखेरि इनर्जी जति थियो त्यसबाट रिड्युस भएर -1.5 इलेक्ट्रोन भोल्ट मात्रै बाँच्यो भने पास्चन सिरिज। ब्र्याकेट भनेको के भयो त -0.85 इलेक्ट्रोन भोल्टसम्म खस्यो भने त्यो भनेको ब्र्याकेट भयो र पी पॉइन्ट तपाईले क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ। कति हुन्छ त -13.6 बाइ 5 स्क्वायर पछि -13.6 बाइ 25 भनेको कति आउँछ त भन्दा 25 0.136 भने चाहिँ 25 8 जा 100, 25 9 जा हैन 25 4 जा 100, 25 5 जा 125 हुन्छ। यो भनेको 90 भनेपछि 25 2 जा 50 भन्छ जो 0.52 इलेक्ट्रोन भोल्ट भयो। सो कुनै पनि लेभलदेखि -0.52 इलेक्ट्रोन भोल्टसम्म खस्यो भने चाहिँ यसले के दिन्छ त पी फन्ड सिरिज दिन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। सो यहाँनेरि हामीले चाहिँ विभिन्न स्पेक्ट्रल सिरिजहरू कसरी आउँछ भन्ने कुराहरू हेर्यौं। त्यसरी इनर्जी लेभल डायग्रामहरू हेर्यौं। अब यो डायग्राम हामीले स्पेक्ट्रल सिरिज भन्यो भने यो डायग्राम बनाउनु पर्यो, इनर्जी लेभल डायग्राम बना भन्यो भने सुरुमा यहाँदेखि गरेर चाहिँ एउटा बनाउन सकिन्छ भने सिम्पल यो डायग्राम बनाइदिने। 4-5 वटा इनर्जी त क्याल्कुलेट गर्न सकिहालिन्छ, 5 सम्म क्याल्कुलेट गर्ने र ठ्याक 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 यो भ्यालु राखेर चाहिँ हामीले लेख्न सक्छौं। सो यति कुरा बुझ्यौं हामीले। कतै तपाईलाई कन्फ्युजन भयो भने भन्नु होला, वी आर रेडी टु सल्भ हैन। सो थ्यांक यू फर वाचिङ।